नमस्ते। आज 5 जुलाई 2021 तदनुसार 21 असार 2078 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नाम भन्दा माथि। आज हामी परमेश्वरको वचन पहिलो समुएल 16 को 1 देखि 13 सम्म पाठ गर्नेछौँ। परमप्रभुले समुएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा त त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेमको इसै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरू मध्ये एकजनालाई राजा चुनेको छु। तब इसैले अमिनादाबलाई बोलाएर समुएलको सामुन्ने हिँड्न लाए। तर समुएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। तब इसैले सम्मालाई हाजिर गराए, तर समुएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नु भएको होइन। इसैले आफ्ना 7 जना छोराहरूलाई समुएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब समुएलले सोधे, के सबै यति नै हुन्? इसैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। समुएलले इसैलाई भने, त्यसलाई बोलाऊ, यो नआउन्जेल हामी बस्ने छैनौँ। यस कारण इसैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला र चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। समुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनु भएर त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि समुएल रामाको बाटो लागे। आमेन। पहिलो समुएल 16 को 7 लेखक यहाँ जोड दिनुहुन्छ। तर परमप्रभुले समुएललाई भन्नुभयो, यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा यात्रा सकिएपछि म बसबाट स्टेसन नजिकै रहेको तरकारी पसल अघि ओर्लिएँ। केही बेर त्यहाँ रहेका गोलभेडा, कागती आदिको मूल्य सूची हेरिसकेपछि मैले भित्र दराजमा सजाएर सिसाभित्र राखिएका अचार र जामहरूमा आँखा लगाए। त्यसमा विभिन्न तरकारीको अचारहरू, जेलीहरू र फ्रग भ्यागुतो जाम लेखिएको सिसाको बोतलहरू थियो। भ्यागुता जाम, उक्त नामले मलाई त्यो भित्र के चाहिँ रहेछ भनेर बुझ्न थप अनिच्छुक बनायो। पछि मैले इन्टरनेटमा फ्रग भनेको त विभिन्न मिठा फल र ऐसेलु आदि मिसाएर बनाइएको जाम रहेछ भनी थाहा गर्न सके। साथै मेरा मित्रहरूले मलाई उक्त जाम निकै मिठो रहेको पनि बताए। तर त्यस समय मैले उक्त मिठो कुरालाई चाख्नबाट चुकेको थिएँ, किनकि मैले त्यसको सिसाको बाहिरपट्टि लेखिएको नाममाथि मात्र विश्वास गरेको थिएँ। दुःखको कुरा त्यसरी नै मैले जीवनमा धेरै पटक मानिसहरूलाई न्याय गर्दा उनीहरूसँगको असल संगति र वार्तालापको अवसरहरू चुकाएको छु। मलाई मानिसहरूको बाह्य देखाइ, बानी बेहोरा, पहिरन, उमेरले उनीहरूसँग नजिक हुनबाट रोक्दथ्यो, जसलाई मैले अस्तव्यस्त, पाके, बुढो आदि विचार गरेको थिएँ। यद्यपि येशूले हामी हरेकको बाह्य देखावट भन्दा हाम्रो हृदय र आत्माको जाँच गर्नुहुँदछ। आमेन। आजको विचार परमेश्वरको सन्तानहरूको बाहिरी कुराहरूमा ध्यान दिएर उनीहरूको भित्री हृदयलाई देख्न चुक्दा मैले के गुमाएको छु त? प्रार्थना। प्यारो प्रभु, तपाईले हेर्नु भए जसरी नै हामी अरू व्यक्तिहरूलाई हेर्न सकौं, हामी उनीहरूको बाह्य अवस्थालाई न्याय नगरी उनीहरूको भित्री हृदयको महत्त्वलाई देख्न सकौं, येशूको नाममा आमेन। आजको लेखक एलिस एज मुडे, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय साना व्यापारीहरूको निम्ति।